जय श्रीमन्नारायण महाराज जी। जय श्रीमन नारायण नारायण। महाराज जी, आजकल मान्छेहरूले शिवजीमा अनि भगवान नारायणमा धेरै भेद गर्दछन्। मतलब उहाँहरूलाई लाग्दछ कि शिवजी अर्कै हुन्, नारायण अर्कै हुन्। शिवजीको भक्तलाई लाग्दछ कि हाम्रो शिवजी नै ठुला हुन्, नारायणको भक्तलाई लाग्छ कि हाम्रो नारायणजी नै ठुला हुन्। यसको विषयमा संशय दूर गर्नुहोस्, मान्छेलाई धेरै संशय छ। जय श्री राधे। हर हर महादेव। तपाईँको बानी अति उत्तम रहेछ। म प्रयास गर्दैछु कि पहिला म नेपाली भाषा बोल्थ्यो, बिचमा बिर्से नबोलेर। तब भगवानको कृपा अन्त तपाईँको आशीर्वाद चाहिँ प्रयास गर्नुहुन्छ कि नेपाली भाषाबाट। वेद शास्त्रमा भन्छ काल एव चक्रः ब्रह्म समाधि एवं महाशक्ति योगः। त्यही कारण भगवानले ये पनि भन्छ सुदर्शनम एव चक्र भेद इति महामाया। मतलब भन्छ कि यो संसार भगवान एक नाम हुन्छ कि कृष्ण भगवान को हो, शिव कौन हो। तपाईँले प्रश्न गरे विष्णु र शिव को हो। विष्णु काल चक्र हो, शिव भनेको चाहिँ त्रिशूल हो। त्रिशूल भनेको शिव मतलब सत्यम शिवम सुन्दरम, तीनटा नाम हुन्छ। शिव मतलब सत्य हो, सुन्दर हो, अन्त शिव पनि हो। त्यो सत्यम सत्य हो, शिव हो, सुन्दर हो, यो त्रिगुण भन्छ नेपालीबाट। विष्णु के हो मतलब मनको चक्र हो। जो प्राणी मनलाई जान्छ, चिनिन्छ, मनको बारेमा ज्ञात हुन्छ, त्यो नै ब्रह्म हो। त्यही कारण विष्णुले भन्छ जो मनले जित्छ ऊ प्रकृतिले जित्नु सक्छ। त्यसै कारण भागवतमा गुरु कृपामा यही लेखेको छ कि यो पदार्थ जो छ यो माया छ। त मायालाई आकर्षण गर्ने को छ? यो इन्द्र हो। जितेन्द्र हुनुको लागि भगवानले एउटा लीला गरेछ कि गुणको अधिपति कोन हुन्छ? अन्त गुणको अधिपति भनेको चाहिँ विष्णु हुन्छ। क्योंकि भोलेनाथ ने जब कृष्ण भगवान को जन्म भयो दर्शन गर्नुको लागि कृष्ण भगवान त्यो देवदेव महादेव र मानव रूपमा आएको छ। अन्त महादेव मानव के लागि आएको होइन। त्यही कारण महादेवको अधिकार छ कि मानवहरूलाई चेतना दिनु। त्यही कारण भगवान विष्णु अवतार लिए। अन्त यो मानव धरतीमा मानवहरूलाई सुख शान्ति प्राप्त हेतु। त्यही कारण जो त्यसै कारण भगवान पनि महादेव पनि मानव रूपमा दर्शन गर्नु आयो, साधु रूपमा। त्यही कारण साधु र माधवमा यही फल हुन्छ कि मानव के हो? आत्मा स्वरूप हुन्छ। साधु के हो? आत्मा स्वरूप। त्यही कारण जो आत्मा ज्ञान प्राप्ति हुन्छ उसको लागि भेदभाव होइन, होइन। ब्रह्मा विष्णु समान हो। जय श्री राधे। हर हर महादेव। हर हर महादेव। महाराज से बहुत सुंदर। कति समय लाग्यो?